हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी क्लासिफिकेशन्स अफ फाउन्डेसन चाहिँ पढिरहेको थियो। सो क्लासिफिकेसन अफ फाउन्डेसनमा चाहिँ हाम्रो टु टाइप्सको हुने भयो, स्यालो फाउन्डेसन र डिप फाउन्डेसन। सो स्यालो फाउन्डेसनमा फर्स्ट नम्बरमा हाम्रो क्लासिफाइड फर्दर गरेको थियो केमा, स्ट्रिपमा। त्यसैगरी दोस्रोमा चाहिँ आइसोलेटेड, तेस्रोमा चाहिँ कम्बाइन्ड, चौथोमा चाहिँ स्ट्र्याप र पाँचौंमा चाहिँ म्याट र र्याप फाउन्डेसन हामी गरेको थियौँ भनेदेखि त्यसैगरी चाहिँ हामी डिप फाउन्डेसनमा के गरेको थियो, फर्स्ट नम्बरमा चाहिँ डिप फाउन्डेसनलाई फर्दर क्लासिफाई के गर्थ्यो पाइलमा, त्यसपछि अर्को चाहिँ सेकेन्डमा पायरमा, त्यसपछि क्याजनमा, अर्को चाहिँ वेलमा चाहिँ हामी डिप फाउन्डेसनलाई चाहिँ फर्दर क्लासिफाइड गरेको थियो। सो अब चाहिँ स्यालो फाउन्डेसनको जुन हाम्रो फर्स्ट चाहिँ क्लासिफिकेसन रहेछ स्ट्रिप फुटिङ, त्यो चाहिँ हामी पढ्नेछौँ। सो स्ट्रिप फुटिङ भनेको के हो त्यो हामी सबभन्दा पहिला बुझौँ। सो स्ट्रिप फुटिङ भनेको के हो, स्ट्रिप फुटिङ चाहिँ के हो भनेदेखि स्यालो फाउन्डेसनको एउटा कम्पोनेन्ट हो जसले चाहिँ लोड बेरिङ वालको चाहिँ लोड चाहिँ ग्राउन्ड एरियाको एक्रosमा चाहिँ के गर्छ, डिस्ट्रिब्युट गर्ने काम गर्छ। है मैले एकचोटि फेरि भन्न खोजेँ के स्ट्रिप फुटिङ भनेको के हो, स्ट्रिप फुटिङ भनेको स्यालो फाउन्डेसनको कम्पोनेन्ट हो जसले चाहिँ लोड बेरिङ वालको लोड चाहिँ ग्राउन्ड एरियाको एक्रosमा चाहिँ के गर्छ, डिस्ट्रिब्युट गर्ने काम गर्छ। र यो स्ट्रिप फुटिङलाई चाहिँ अर्को भाषामा चाहिँ के भन्छ भनेदेखि कन्टिन्युअस फुटिङ पनि भन्छ। हे सो अब हामी केही कुराहरू पढौँ र त्यसपछि चाहिँ फर्दर चाहिँ बुझ्ने तर्फ जाऊँ। हे सो अब स्ट्रिप फुटिङको जेनरली हामी फिगर हेर्ने हो भनेदेखि स्ट्रिप फुटिङको चाहिँ यस्तो टाइपको हुन्छ। हे अब यसको चाहिँ एलिभेसन हेर्ने हो भनेदेखि यस्तो हुन्छ र यसको प्लान चाहिँ यस्तो हुन्छ। हे सो अब चाहिँ यसको मैले लेख्दैछु यहाँ, त्यो कुराहरू पढौँ। मैले भनेकै कुराहरू यहाँ लेखिदिएछु। के लेखिदिएछु भनेदेखि स्ट्रिप फुटिङ इज अ कम्पोनेन्ट अफ स्यालो फाउन्डेसन। हे स्ट्रिप फुटिङ हाम्रो के भयो, कम्पोनेन्ट अफ स्यालो फाउन्डेसन भयो विच डिस्ट्रिब्युट द वेट अफ अ लोड बेरिङ वाल एक्रॉस द एरिया अफ द ग्राउन्ड, जसले चाहिँ के गर्छ भनेदेखि लोड बेरिङ वालको लोड चाहिँ ग्राउन्ड एरियाको एक्रosमा चाहिँ के गर्छ, डिस्ट्रिब्युट गर्ने काम गर्छ। हे इट इज अल्सो नोन एज वाल फुटिङ। यसलाई चाहिँ अर्को भाषामा के भन्न सकिन्छ भनेदेखि वाल फुटिङ पनि भनिन्छ। स्ट्रिप फुटिङ हैज इट्स लेन्थ मच ग्रेटर देन इट्स विड्थ। हे यसको अर्थ के हो भनेदेखि जुन यो स्ट्रिपको छ नि स्ट्रिप फुटिङ, यो स्ट्रिप फुटिङमा के हुन्छ भनेदेखि लेन्थ चाहिँ के हुन्छन्, ग्रेटर देन चाहिँ विड्थ चाहिँ हुन्छ। हे सो यहाँ मैले लेख पनि दिएछु, यहाँ जुन विड्थ भएछ त्यो विड्थ होइन विड्थ हुन्छ। यो लेन्थ हेर्ने हो भनेदेखि यो लेन्थ चाहिँ एज कम्पेयर त्यो विड्थमा चाहिँ के छ भनेदेखि एकदम चाहिँ ग्रेटर छ। हे सो हामी यो फिगरबाट पनि हेर्न सक्छौँ। सो ओभरअल आजको भिडियोमा हामी के बुझ्यौँ भनेदेखि स्ट्रिप फुटिङ भनेको के हो, कम्पोनेन्ट अफ स्यालो फाउन्डेसन भयो विच डिस्ट्रिब्युट द वेट अफ द लोड बेरिङ वाल एक्रॉस द एरिया अफ द ग्राउन्ड। इट अल्सो नोन एज वाल फुटिङ। स्ट्रिप फुटिङ हैज इट्स लेन्थ मच ग्रेटर देन इट्स विड्थ भन्ने कुरा आजको भिडियोमा हामी बुझ्यौँ। हे सो अब नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ स्ट्र्याप फुटिङको चाहिँ बारेमा चाहिँ पढ्नेछौँ र यो स्ट्रिप फुटिङ र स्ट्र्याप फुटिङको चाहिँ मेनली डिफ्रेन्स के हो भन्ने कुरा त्यसमा पनि स्टुडेन्टहरू धेरै चाहिँ झुकिरहेको हुन्छ। है सो ओभरअल भिडियोमा चाहिँ यो दुइटै हामी भिडियो हेरिसकेपछि चाहिँ हामी यसको चाहिँ डिफ्रेन्स चाहिँ सजिलैसँग छुट्याउन सक्छौँ। हे सो अर्को यहाँ हेर्ने हो भनेदेखि यहाँ मैले स्ट्रिप फुटिङको पनि फिगर राखिदिएछु, एलिभेसन र प्लान, जुन त्यहाँ अघिको फिगरमा चाहिँ अलिक तेरमेर भएको थियो, यहाँबाट पनि हेर्न सक्छु। है सो आजको भिडियो हाम्रो यतिकै रहेछ र अर्को नेक्स्ट भिडियो चाहिँ छिटै नै आउनेछ। तबको लागि हस्, बाई बाई, टेक केयर।